सदरमुकाम जाने बाटोमा छौँ अनि यहाँको त पुलै लगेछ ल सदरमुकामको जाने बाटोमा मान्छे कसरी जाने है कनेक्सनै टुट्यो अब सबै यस्तो छ उसले उसलाई अर्को पुलले आएर यो पुल हाने अर्को पुलले आएर उसले उसलाई ठोकेर पुलले नै हाने यो पुलले नै लग्यो सिङ्गो पुलले यस्तै गर्दै त अनि किन जाएको त माछा मार्न मान्छेले के को धन्न बाहिर निस्क अब लग्यो हेर्नु त यस्तो बिजोग छ त्यो प्रहरी लाएर त्यो मान्छेलाई माछा मारी मान्छेलाई निकाल्नु न यस्तो बिजोग छ यहाँ चाहिँ अब एउटा बेली ब्रिज चाहिँ यहाँ टुरिस्ट चाहियो भनेर र धेरैवटा पुल कतिवटा पुल भन्यो भने 27वटा टोटल पुल लगेकोमा अब यो चाहिँ मुख्य कुरा यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको अब मुख्य सदरमुकाम जाने अब यहाँको नागरिकहरूले जति पनि कामहरू हुन्छ होइन त्यो लागि चाहिँ एकदमै चुस्त दुरुस्त तरिकाले एकदम छिटो गर्नको लागि चाहिँ एउटा बेली ब्रिज चाहिँ यहाँ हामीले बोली हामी पनि आएको छौँ र हामी उता पनि जाँदैछौँ के छ त